नमस्कार दर्शकबिन, स्वागत छ बिहानी संवादमा। हामी आज पनि उपस्थित भइसकेका छौं। दर्शकबिन, हामी बिहानी संवादमा हरेक दिन विशेष क्षेत्रका विशेष समसामयिक र विभिन्न सन्दर्भमा केन्द्रित रहेर विशेष क्षेत्रका विशिष्ट व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौं। आजको बिहानी संवादमा हामी समग्रमा नेपालको चिकित्सा शास्त्रको अवस्था र नेपालमा चिकित्सा शास्त्रमा सुधार ल्याउनु पर्ने कुरा, नेपालमा अस्पतालहरूको अवस्था, स्वास्थ्य परीक्षण पद्धति, सरकारको सक्रियता, लाचारी लगायतका विभिन्न चिकित्सकहरूको सक्रियता र यस क्षेत्रमा रहेका दक्ष जनशक्तिको अवस्था लगायतका विभिन्न विषयमा केन्द्रित रहनेछौँ र यसै सन्दर्भमा कुराकानी गर्नेछौँ। केही समय अघि अर्थात नोभेम्बरमा मात्रै विश्वभरिका करिब 2 जना चिकित्सकलाई दुर्गम क्षेत्र, युद्ध भइरहेको क्षेत्रमा र विशेष क्षेत्रमा योगदान पुर्याएका मध्ये विश्वभरि मध्येबाट 2 जना चिकित्सकहरूलाई दिने अवार्ड जित्नुभएका नेपाली डाक्टर संजय कार्की, जसले डेबिट वेल एक्सट्रिम मेडिसिन अवार्ड 2014 जित्नु भएको छ, उहाँसँग समग्रमा अवार्ड र नेपालको समसामयिक यो स्वास्थ्य क्षेत्रको विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौ। यसको लागि हामीले डाक्टर संजय कार्कीलाई हाम्रो स्टुडियोमा यति बेला आमन्त्रण गरेका छौँ। कार्कीजीलाई स्वागत छ र यहाँलाई धेरै धेरै बधाई छ। विश्वभरिमा 2 जना भित्र पर्नु भएकोमा बधाई छ, नेपालको नाम पनि उच्च गर्नु भएकोमा बधाई छ। यो अवार्डसम्म पुग्न के कस्तो मेहनत गर्नु पर्यो, कसरी अवार्ड प्राप्त भयो, यसको श्रेय केलाई मान्नुहुन्छ तपाईँ? यसमा चाहिँ मुख्यतया यसको सर्टन क्राइटेरियाजहरू हुँदो रहेछ, जुन क्राइटेरियाजमा चाहिँ एउटा क्राइटेरिया, प्रथम क्राइटेरिया चाहिँ विश्वको अति दुर्गम स्थान, जस्तै म्यान मेड क्यालामिटिजहरू, नेचुरल डिजास्टर्सहरू भएका ठाउँहरूमा गएर सेवा पुर्याएको, जसमा चाहिँ मैले यो मेडिसिन साइन्स फ्रन्टियर्स हलाइन्डको माध्यमबाट बर्माको रकाइन भन्ने स्टेटमा बसेर काम गरेको थिएँ, जसमा यहाँहरूलाई थाहा पनि होला केही समय अगाडि त्यहाँ चाहिँ मुस्लिम र बुद्धिस्टहरूको बिचमा चाहिँ त्यहाँ कन्फ्लिक्टहरू भएको थियो। दोस्रो एउटा चाहिँ मुख्य क्राइटेरिया भनेको रिसर्चमा इन्भल्भमेन्ट हुनुपर्ने, जुन अहिले मैले युनिभर्सिटी अफ लाइब्रेरीमा बसेर काम गरिरहेको छु। अर्को एउटा भनेको चाहिँ हामीले चाहिँ के गर्यौँ अथवा नयाँ के आइडिया निकाल्न सक्छौँ भन्ने कुरामा चाहिँ मैले नेपालमा बसेर चाहिँ इमर्जेन्सी मेडिकल सर्भिस, रेस्क्यु एन्ड इभ्याकुएसन्सहरू, जुन चाहिँ दुर्गम स्थानबाट, हिमालबाट, पहाडबाट अथवा चाहिँ जताबाट पनि हामीले चाहिँ रेस्क्यु एन्ड इभ्याकुएसनहरूलाई चाहिँ सुरु गर्नुपर्छ, यसलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने कुरामा चाहिँ म अगाडि बढिरहेको हुनाले जस्तो लाग्छ मलाई, यो 3 क्राइटेरियाले गर्दाखेरि हो कि जस्तो लाग्छ। जस्तो नेपालमा दक्ष जनशक्तिको अभाव छ, स्वास्थ्य या चिकित्सकहरूको अभाव छ भनेर सरकारी क्षेत्रबाट, निजी क्षेत्रबाट, आम जनताबाट यो गुनासो आइरहेको बेला तपाईँले विश्वभरिमै उत्कृष्ट 2 जना मध्ये एउटा अवार्ड पाउन सफलहरू भएको छ, यो चुनौती सरकार या यहाँको सिस्टम केलाई दिनुहुन्छ, यसलाई कसरी लिनुभएको छ? यसमा मेन मुख्य कुरा चाहिँ कस्तो छ भने, अब मलाई चाहिँ जहाँसम्म लाग्छ यो सिस्टमको कुरा हो, हामीसँग दक्ष जनशक्ति छैनन् भन्ने कुरामा पनि म त्यसमा भन्दिनँ म, किनभने दक्ष जनशक्ति हामीसँग छन्। नेपालीहरूले त्यत्रो अब भनौँ न विश्वका विभिन्न ठुला ठुला मुलुकहरूमा बसेर पनि सेवा पुर्याइरहेका छन्, त्यहाँबाट पनि उनीहरू रिकग्नाइज छन् होइन। अब हामीहरूको नेपालमा पनि सबै अब विदेशबाट अध्ययन गरेर नेपाल फर्केका दक्ष चिकित्सकहरू पनि छन्। फर इक्जाम्पल, उदाहरणको लागि दिने हो भने आजको डेटमा हामीले चाहिँ इन्डियाको मैदान, अब यो विभिन्न अरू ठुलो हस्पिटलहरूमा पनि गएर ट्रिटमेन्ट पाएर ल फलोअप चाहिँ तपाईँले नेपालमै गर्न सक्नुहुन्छ है, त्यहाँ नै दक्ष चिकित्सकहरू छन् भनेर उनीहरूले रेफर पनि गरेका हुन्छन्। रेफर इन द सेन्स लाइक फलोअप चाहिँ नेपालमा गर्न सकिन्छ है भन्ने छन् भने, हामीसँग दक्ष चिकित्सकहरू नै एकदमै कमी छ भनेर पनि भन्न सकिँदैन। तर इम्पोर्टेन्ट फ्याक्टर चाहिँ यो हो कि सिस्टमको कमीले गर्दाखेरि चाहिँ यो देखिएको हो जस्तो लाग्छ मलाई, किनभने सिस्टमलाई एउटा सिस्टममा लिएर आउने हो हेल्थ क्षेत्रलाई, र यहाँ भएका चिकित्सकहरू अथवा यहाँ भएका स्वास्थ्य कर्मीहरूलाई सिस्टममा चाहिँ लिएर जाने हो भने चाहिँ अब डब्लुएचओको तपाईँको क्राइटेरिया अनुसार चाहिँ हाम्रो जस्तै 1000 जनामा एउटा चिकित्सक हुनुपर्छ भन्ने मान्यता अनुसार पनि हामीले लगभग केही समयमा, केही वर्षमा चाहिँ हाम्रो त्यो पुग्ने जस्तो छाँटकाट पनि देखिन आउँछ। जस्तै अहिले हाम्रो 16000 भन्दा बढी त चिकित्सकहरू हुनुहुन्छ होइन, सबैले चाहिँ आफ्नो क्षेत्रबाट बसेर चाहिँ कार्य गरिरहनु भएको छ।
त्यो अनुरूपले चाहिँ सिस्टम इज भेरी इम्पोर्टेन्ट जस्तो लाग्छ मलाई. सिस्टममा बाँध्न सकियो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ. जस्तो तपाईँ यति बेला जर्मनीको युनिभर्सिटी अफ हलाप बिगामा पनि एउटा रिसर्च गरिरहनु भएको छ फोक्सोको क्यान्सर सम्बन्धी, यस बारेमा तपाईँको धारणा या रिसर्चको स्थिति कहाँसम्म के छ? अब नेपालमा रिसर्चकै यो अलिकति एडभान्स लेभलको रिसर्चको कुरा गर्दाखेरि चाहिँ मलाई त्यति डेभलप भएको जस्तो मलाई लाग्दैन. किनभने एउटा सिम्पल उदाहरण मेरो आफ्नै मैले गरिराखेकै रिसर्चको नै उदाहरण लिने हो भने हामीसँग म अहिले कार्यरत क्षेत्रमा चाहिँ त्यहाँ हामीले चाहिँ जुन हाम्रो सास लिँदाखेरि जुन फोक्सो फुल छ त्यसमा चाहिँ हामीले चाहिँ जुन सेलहरू हुन्छ त्यसलाई हामी चाहिँ आर्टिफिसियल्ली स्ट्रेच गर्न सक्ने मिसिन छ हामीसँग जुन मिसिनमा मैले काम गर्छु होइन. अब त्यो भयो. दोस्रो कुरो चाहिँ हामीलाई रिसर्चको लागि चाहिँ एउटा ठुलो एमाउन्ट अफ बजेट फन्ड र त्यसको लागि पूर्वाधारहरू हामीलाई एकदमै आवश्यक पर्ने हुन्छ. त्यसले गर्दा मैले रिसर्चको क्षेत्रमा एडभान्स रिसर्चको क्षेत्रमा चाहिँ नेपालले अहिले हाम्रो अवस्थामा चाहिँ त्यस्तो विकास भइसकेको छ भनेर भन्न सक्ने स्थिति चाहिँ मलाई लाग्दैन. जस्तो कि तपाईँ नेपालमा पनि इमर्जेन्सी सेवामा कार्यरत हुनुहुन्छ र ग्रान्ड अस्पतालमा काम गर्नुहुन्छ होइन, तपाईँको एउटा फरक धारणा सुनेको छु मैले. इमर्जेन्सीमा पुग्नुभन्दा अगाडि पनि उपचारका लागि विशेष पहल दिनुपर्छ, चाहे त्यो निजी क्षेत्रबाट जनता या स्वयं पीडितबाट होस्, जसरी भए पनि इमर्जेन्सीसम्म पुग्नुभन्दा अगाडि पनि त्यसलाई मिनिमम स्वास्थ्य उपचार दिनुपर्छ भन्ने धारणा छ. यसको डेभलप कसरी हुनसक्छ, यो अवस्थासम्म हामी कसरी पुग्न सक्छौँ? हजुर, अब यसमा चाहिँ म अलिकति यसको बारेमा भन्न चाहन्छु. यो चाहिँ के हो भने अब इमर्जेन्सी म चाहिँ अब इमर्जेन्सी डिपार्टमेन्टको भएको हुनाले गर्दा इमर्जेन्सीमा बिरामीलाई लिएर आएर अनि इमर्जेन्सी रुममा ट्रिटमेन्ट गर्दाखेरि सोमोरहाउ हाम्रो चाहिँ कहिलेकाहीँ हामी लेट भइसकेको अवस्था पनि हुनसक्छ. त्यसमा चाहिँ हाम्रो मेडिसिनमा चाहिँ एउटा गोल्डेन आवर भन्ने टर्म हुन्छ, जुन गोल्डेन आवर चाहिँ हामीले क्याच गर्नुपर्छ भन्ने मान्यता हो. फर इक्जाम्पल, अहिले नै हाम्रै अगाडि यही अगाडिको सडकमा चाहिँ कुनै एउटा दुर्घटना भयो ठुलो भने हामीले उहाँलाई चाहिँ कुनै एउटा स्पेसलाइज सेन्टरमा लाँदाखेरि हामी कतै लेट त हुँदैनौँ. हामीले कतै गोल्डेन आवर भनेर चाहिँ हामीले अध्ययन गरेका हुन्छौँ भने गोल्डेन आवरलाई चाहिँ हामीले यही नै क्याच गर्नुपर्ने त होइन भन्ने एउटा मान्यता हो. फर इक्जाम्पल, आजको डेटमा बेलायतमा जर्मनी जस्तो मुलुकहरूमा के हुन्छ भने इन बिट्विन 5 to 10 मिनट्समा चाहिँ कुनै एउटा पेसेन्टले अथवा पेसेन्टको नजिक वरिपरिको मान्छेले चाहिँ फोन गरेको अवस्थामा 5 to 10 मिनट्समा नै एउटा चिकित्सकको टोली आवश्यक परेको खण्डमा अथवा तपाईँको प्यारामेडिक्सहरूको टोली अथवा नर्सेसहरूको टोली चाहिँ अन द स्पट पुगिसकेको हुन्छ. त्यसरी उनीहरूले चाहिँ गोल्डेन आवर क्याच गरिरहेका हुन्छन् भने हामीले चाहिँ अब त्यो क्याच गर्न नसकेको अवस्थामा हामीले सुनेका छौँ. जस्तै घरमा चाहिँ ठिकै हुनुहुन्थ्यो, अब चाहिँ बाटोमा ल्याउँदा ल्याउँदै बित्नु भयो भन्ने कुराहरू पनि हुन्छ. त्यो चाहिँ हामीले समात्नु पर्छ. भने जस्तै तपाईँले यस्तो राम्रो कुरा उठाउनु भयो, तर अहिलेको अवस्था हेर्दा कस्तो छ भने कुनै हिमालय क्षेत्रमा कुनै उच्च हिमालमा हिम पहिरो गयो, 100 जना त्यहाँ बेपत्ता भयो, तर उनीहरूको उद्धार त्यहाँ गर्नुभन्दा स्वास्थ्य उपचार त्यहाँ गर्नुभन्दा जति ढिला उद्धार हुन्छ त्यसपछि बल्ल काठमाडौँ ल्याएर उद्धार गर्ने गरिन्छ. कुनै हेलिकप्टर दुर्घटना भयो, प्लेन दुर्घटना भयो, त्यही क्षेत्रमा उपचार हुनुभन्दा उनीहरू बल्ल काठमाडौँ आएपछि यो जाम सडक हुँदै बल्ल अस्पताल पुगेपछि उनीहरूको उपचार सुरु गर्नुपर्ने अवस्था छ. जबकि त्यो उपचार या चिकित्सकको टोली त्यही क्षेत्रमा पुर्याउने हो कि स्थानीय चिकित्सकहरूलाई, मेडिकल क्षेत्रका व्यक्तिहरूलाई इन्भल्भ गराउने हो कि या जनचेतनाको लेभल त्योसम्म बढाउने हो कि भन्ने कुरामा अहिलेसम्म पनि हामी सचेत हुन सकेका छैनौँ होइन? छैनौँ. हामी त्यही भएर नै त हामीले चाहिँ बचाउन सकेका छैनौँ नि त. जस्तै अब भनौँ, हामीले अस्ति नै लास्ट इयर जुन दुर्घटनाहरू भए हाम्रो माउन्ट एभरेस्टमा, त्यस्तै गरिकन अन्नपूर्णको रेन्जमा जुन दुर्घटनाहरू भए हामीले किन बचाउन सकेनौँ भन्ने मामलामा चाहिँ एउटा यो फ्याक्टर पनि हो. जस्तै हाम्रो चाहिँ यहाँ चाहिँ अब एउटा सिस्टम यहाँ कस्तो छ भने रेस्क्यु भन्ने एउटा टर्म जुन युज भइरहेको छ, रेस्क्यु टर्मलाई चाहिँ हामीले सम्बन्धित ठाउँमा चाहिँ हेलिकप्टर पठाउने अथवा हेलिकप्टरबाट ल्याउनेलाई मात्रै रेस्क्यु भनिन्छ कि, तर त्यो चाहिँ रियल मेडिकल सेन्समा चाहिँ मेडिभ्याक भन्छ नि जुन, त्यो रेस्क्यु चाहिँ इन द सेन्स मेडिकल्ली चाहिँ त्यो रेस्क्यु होइन. पेसेन्ट त आउनुहुन्छ, जस्तै केही भयो अन्नपूर्णको रेन्जमा बिरामीलाई चाहिँ हेलिकप्टर पठाएर ल्याउन सकिन्छ, तर मैले अघि भनेको जस्तो गरेँ यो चाहिँ लेट भइसकेको अवस्था हुनसक्छ. त्यसले गर्दाखेरि नै यसको उपाय तपाईँले रिसर्च पनि गरिराख्नु भएको छ, यसको उपाय के देख्नु भएको छ? यसको उपायमा पनि अल्टिमेटली आउने कुरा भनेको सिस्टम नै हो.
जस्तै हामीले चाहिँ यसलाई डेभलप गर्न सक्छौँ, डेभलप कुन कसरी गर्न सक्छौँ भने हामीले चाहिँ जस्तै अन्नपूर्ण अथवा चाहिँ माउन्ट एभरेस्टको साइडमा अथवा त्यो मात्र नभइकन अरू हिमालय क्षेत्र अथवा हाम्रो नेसनल पार्कहरूमा हुने अथवा एनी दुर्घटनाहरूमा चाहिँ हामीले कस्तो भने सिस्टम डेभलप गर्न सक्यौँ। त्यो सिस्टम चाहिँ कस्तो भने एउटा हस्पिटल र अर्को हस्पिटलको बिचको कोरिलेसन, अनि त्यसपछि हामीले चाहिँ यहाँबाट जुन हेलिकप्टरहरू हामीसँग त आजको डेटसम्म पनि रियल पेसेन्टलाई रेस्क्यु गर्ने मेडिब्याग गर्न सक्ने खालको हेलिकप्टरहरू छैनन्। जस्तै हामीले युज गर्ने हेलिकप्टर भनेको सबै चाहिँ कमर्सियल हेलिकप्टरहरू मात्रै हुन् जसभित्र चाहिँ तपाईँको बिरामीलाई राखेर त्यहीँभित्र उपचार गर्न एकदमै कठिन छ। जस्तै अहिले विदेशमा चाहिँ कस्तो हुन्छ भने हेलिकप्टरभित्रै हस्पिटलको काइन्ड अफ सेटअप हुन्छ बिरामीलाई राख्ने, त्यो सबै अझ एउटा मात्रै बिरामीलाई ट्रान्सफर गर्ने होइन कि हामीले धेरै बिरामीहरूलाई मास क्याजुअलिटीहरूलाई पनि हामीले क्यारी गर्न सक्ने खालको हेलिकप्टरहरू हुन्छन् होइन। त्यस्तोहरू जस्तै अब 30-35-40 चाहिँ एकै ठाउँमा एक्सिडेन्टमा पर्नुभयो माउन्टेन रेन्जमा भने हामीले चाहिँ त्यस्तो खालको संयन्त्रहरू युज गरेर त्यस्तो खालको हेलिकप्टर अथवा त्यस्तो खालको हस्पिटल सेटअप जस्तो भएका हेलिकप्टरहरू लिएर गएर त्यहाँ नै हामीले चाहिँ उपचार गर्न सकेको खण्डमा अथवा त्यो गर्नुपर्छ भन्ने मान्यताहरू हुन्छ। किनभने यसमा मेरो जोड चाहिँ किन छ भने द मोस्ट इम्पोर्टेन्ट थिङ भनेको हामी हाम्रो यति सुन्दर देश छ, एकदमै हामी हामी हिमालहरू हाम्रो चाहिँ यत्रो आउट अफ 10 होइन, 7 त हामीसँग 7-8 त त्यो हाम्रो सबभन्दा हाइएस्ट पिक टप पिकहरू नै छन्। यस्तै गरिकन हामीसँग भएका नेसनल पार्कहरू इत्यादि चाहिँ हामी हाम्रो त बहुत सुन्दर देश छ नि त, एकदमै राम्रो छ, जसमा चाहिँ हामीले यो कुराहरूलाई पनि ध्यान दिएर चाहिँ जति विदेशी पर्यटकहरू आउनुहुन्छ जति नेपाली इन्टरनल पर्यटकहरू त्यहाँ जानुहुन्छ उनीहरूको हेल्थको सेक्युरिटी पनि हामीले सोच्नुपर्छ भन्ने मान्यता हुने हो। तपाईँले यस्तो सिस्टमको कुरा गरिरहँदा जस्तो अहिले हामी राजधानीको कुरा मात्रै गर्ने हो भने पनि अहिले राजधानीका संरचनागत पनि कस्तो छ कि कुनै ठाउँमा आग लागि भयो त्यहाँ एम्बुलेन्स जाने या दमकल जाने सडक नै रहेको छैन। अब भूकम्पको विश्वको एक नम्बर जोखिममा रहेको छ हाम्रो राजधानी, तर भूकम्प गइसकेपछि अस्पतालका संरचनाहरू नै कस्ता झन् सरकारी अस्पतालको अवस्थाहरू दुरावस्थामा रहेको छ, इमर्जेन्सी सेवा त्यस्तै रहेको छ, चिकित्सकको अभाव त्यतिकै रहेको छ, मेडिसिन चुन्नै नसक्ने जनताको संख्या पनि त्यतिकै रहेको छ। यस्तो दुरावस्थामा बसेर हामी राम्रो स्वास्थ्य परीक्षणको या राम्रो स्वास्थ्यको परिकल्पना गर्न सक्छौँ त? त्यो बिल्कुलै सकिँदैन। अहिले फर इक्जाम्पल एउटा अब हामीले चाहिँ यो भूकम्पकै कुरा गर्दाखेरि 90 भएको भूकम्पमा चाहिँ लगभग 8-10 हजार कति मान्छेहरू चाहिँ अब मरे। अब त्यही किसिमको भूकम्प अहिले आउने हो भने लगभग 50-60% संरचना भङ्ग हुनेछ र चाहिँ 1.5 लाख मान्छे त तुरुन्तै मर्नेछन् भन्ने चाहिँ तुरुन्तै अन द स्पट तुरुन्तै जानेछन् र एक्सपेक्टेड 10-15 लाखै पुग्न सक्छन् जस्तो लाग्छ मलाई। त्यो अवस्थामा गर्न सक्ने भन्ने कुरो त के, त्यही भएर नै हामीले चाहिँ हुनुभन्दा अगाडि नै सिस्टमको डेभलपमेन्ट गर्नुपर्छ भन्ने कुरा हो। जस्तै हामीसँग चाहिँ काठमाडौँमा त्यस्तै किसिमको भूकम्प गयो भने हामीले बिरामीहरूलाई हस्पिटलसम्म लान पनि सक्दैनौँ, हामीले लान सक्ने स्थिति नै छैन। तर हामीले चाहिँ के स्ट्राटेजिजहरू अप्नाइरहेका छौँ, कसरी हामीले गर्न सक्छौँ भन्ने कुरा चाहिँ हामी त अलरेडी प्रिपेयर्ड हुनुपर्ने हुन्छ, जसमा चाहिँ अब आकस्मिक सेवाको उपलब्ध जस्तै भनौँ न एउटा एक्जाम्पलको रूपमा लिने हो भने हरेक हस्पिटलसँग एकदमै ठुलो लेभलको चाहिँ आकस्मिक सेवा दिन सक्ने स्थिति पनि हुँदैन। जस्तै कुनै हस्पिटलसँग चाहिँ आकस्मिक सेवा दिन सक्ने 50 जनाको क्यापेसिटी हुन्छ भने कुनैमा चाहिँ 100 जना बिरामी लान सकिएला, कुनैमा 10 जनाभन्दा बढी लान नसकिएला भने हामीले चाहिँ 10-15 लाखजना मान्छेको त कसरी एक्सपेक्ट गर्ने? र दोस्रो कुरो, चिकित्सकहरू र स्वास्थ्यमा सेवामा लागेका व्यक्तिहरू पनि अस्पतालसम्म पुग्न सक्ने स्थिति देखिँदैन यहाँनिर। भनेपछि यसको लागि त इम्पोर्टेन्ट फ्याक्टर भनेको चाहिँ यो सरकारी तवरबाट तुरुन्तै नै नयाँ सिस्टमहरू चाहिँ लागू गरिहाल्नुपर्ने अवस्था देख्छु मैले। जस्तो कि हामी जहिले पनि के कुरामा ध्यान फोकस गर्छौँ केन्द्रित गर्छौँ भने आकस्मिक सेवा कसरी दिने भन्ने तपाईँले भने जस्तै, जस्तो चिकित्सक बस्ने घर पनि भूकम्पबाट सुरक्षित हुन्छ भन्ने ग्यारेन्टी त कुनै पनि छैन, या आकस्मिक सेवा भएको अस्पताल नै सुरक्षित रहन सक्ला भन्ने कुनै पनि त्यस्तो बलियो संरचना देखिएको छैन। त्यसर्थमा त न चिकित्सक सुरक्षित रहन सक्छ न अस्पताल। भनेपछि अब त्यो जुन लाखौं जनताको हुन सक्ने क्षतिको बारेमा हामी त्रसित बनेका छौँ, यसको समस्या अरू के देख्नु भएको छ? यसको समस्या मुख्य कुरा त हाम्रो अब धनजनको हजुर, यसको मेन कुरा भने त हामीले त मान्छे नै, वी आर गोइङ टु लुज पिपल, हामी आफ्नो मान्छे नै हामीले गुमाउँछौँ पहिलो कुरो। दोस्रो कुरो भनेको संरचना भङ्ग हुनेछ, त्यसपछि पनि हामीले चाहिँ त्यसलाई रिफर्म गर्ने हामीसँग चाहिँ कपेबिलिटी अथवा चाहिँ त्यसको सिस्टम के हो त भन्ने कुरा एउटा प्रश्न आउँछ। भनेपछि त यो त ठुलो चासोको विषय हुन आउँछ भने
द मोस्ट इम्पोर्टेन्ट थिङ चाहिँ म के देख्छु भने पछि हामीले चाहिँ एन्टिसिपेट गर्न सक्नुपर्छ, प्रिडिक्ट गर्न सक्नुपर्छ कि के हुन्छ र कसरी समाधान गर्ने. जुन कुरा चाहिँ अहिलेसम्म जस्तै इन्फर्मेसनको कुरा, जस्तै यहाँलाई यो कुरा थाहा छैन, म आफैलाई पनि यो कुरा थाहा छैन, कसरी समाधान हुन्छ अथवा कसरी ह्यान्डल गर्छौँ हामीले त्यो पेसेन्टहरू भन्ने कुरा, अथवा स्वभौतिक संरचनालाई चाहिँ कसरी रिबिल्ड गर्छौँ भन्ने कुरा हामीलाई थाहै छैन. जस्तो कि तपाईँले यो जुन जेबल वेल एक्सट्रिम मेडिसिन अवार्ड पाउनुभयो, यसमा एउटा मुख्य कारण दुर्गम क्षेत्रमा संलग्न या चिकित्सकको रूपमा पनि यो भूमिका रह्यो. अब नेपालको दुर्गम क्षेत्रको स्वास्थ्य अवस्थाको कुरा गर्दाखेरि के देख्नु भएको छ? तपाईँले नेपालका कुन कुन दुर्गम क्षेत्रमा जानुभयो, त्यहाँको स्वास्थ्य उपचारको स्थिति, जनचेतनाको स्थिति, स्वास्थ्य समस्याहरू के रहेका छन्? अनि त्यो चाहिँ हाम्रो दुर्गम क्षेत्रमा चाहिँ अवस्था अहिले राम्रो छ भन्न सकिँदैन. प्रथम कुरो चाहिँ एउटा कुरा के हो भने यसमा पनि सिस्टमकै कुरा हुन्छ. मैले एउटा इक्जाम्पल के दिन्छु भने, फर इक्जाम्पल एउटा चिकित्सकले 6-7 वर्षसम्म एमबिबिएस गर्नुहुन्छ, त्यस पछाडि केही समय प्र्याक्टिस गर्नुहुन्छ, त्यसपछि फेरि तुरुन्तै विशेषज्ञता हासिल गर्नको लागि 3-4 वर्ष लाग्छ होइन, त्यसपछि पनि फेलोसिप हुन्छ, धेरै कुराहरू धेरै वर्ष चाहिँ उहाँहरूले अध्ययन गर्नुपर्ने हुन्छ अथवा हामीले अध्ययन गर्छौँ भने त्यसमा अब एउटा जति पनि मान्छेको एउटा कन्सेप्ट के छ भने किन दुर्गम क्षेत्रमा चाहिँ अभाइलेबिलिटी छैन त भन्ने कुरा हुन्छ होइन. त्यसमा चाहिँ चिकित्सकको कुरा पनि बुझ्नुपर्ने हुन्छ. जस्तै यत्रो 10-11-12 वर्ष लगाएर अध्ययन गरेर हामी फर्किसकेपछि अथवा जो पनि फर्किन्छौँ हामीहरू, त्यो फर्किसकेपछि एउटा दुर्गम क्षेत्रमा गएर काम गर्ने इच्छा जो कोही पनि नेपालीमा हुन्छ. किनभने एउटा कुरा त नेचुरली हाम्रो देश जस्तो सुन्दर देश, अति राम्रो हावापानी, अति राम्रो व्यवहार भएका हाम्रा नेपाली जनताहरू होइन, उहाँहरूसँग बसेर काम गर्ने इच्छा नहुने भन्ने त सवालै छैन. तर इम्पोर्टेन्ट कुरा के हो भने 11-12 वर्ष लगाएर चाहिँ त्यत्रो अध्ययन गरिसकेपछि त्यो स्किललाई युटिलाइज गर्नको लागि चाहिँ हामीसँग रिसोर्सेस पनि हुनु पर्यो नि. जस्तै सरकारको तवरबाट अथवा कुनै हस्पिटलको तवरबाट ल यो दुर्गम क्षेत्रमा चाहिँ एकदमै तपाईँहरूको स्किललाई चाहिँ सँग म्याच गर्ने किसिमको चाहिँ सबै इक्विपमेन्ट छ, तपाईँहरूले चाहिँ सबै आफ्नो युटिलाइज गर्न सक्नुहुन्छ भन्ने हो भने मलाई लाग्दैन कि कुनै पनि चिकित्सक जानुहुन्न भन्ने कुरो. तर अहिलेको सरकारले दिने सेवा सुविधाले गर्दाखेरि नै हो भन्न खोज्नु, मलाई त्यही लाग्छ. जस्तो कि तपाईँले भने जस्तै सरकारी कैयौँ अस्पतालहरू छन्, तर सरकारी अस्पतालहरूमै सरसफाइदेखि लिएर त्यहाँको स्वास्थ्य पद्धतिको उपचार पद्धतिको अवस्था नै लथालिङ्ग छ. तर त्यसकै छेउमा एउटा निजी अस्पताल छ भने त्यो चाहिँ अलिकति व्यवस्थित देखिएको छ. र सरकारी अस्पतालमा 100 रुपियाँमा उपचार गर्नुभन्दा 1000 रुपियाँ तिरेर निजी अस्पतालमा उपचार गर्नेहरूको नै बढी भिड देखिने गरेको. यसको कारणमा हेर्नुहोस्, एउटा कुरा चाहिँ कस्तो हुन्छ भने जो कोही पनि बिरामी भइसकेपछि अथवा चाहिँ अब उसलाई चाहिँ शारीरिक रूपमा चाहिँ उसलाई अप्ठ्यारो परिरहेको छ भने यो चाहिँ एउटा ह्युमन बिइङको नेचर हो कि चाहिँ बरु के अरे जे इन्भेस्ट गर्नुपर्छ गरौँ तर चाहिँ निको हौ भन्ने एउटा कन्सेप्ट हुन्छ. अब हेर्नुहोस् सरकारी अवस्था मुलुकको कस्तो छ भने अब गयो चिकित्सकको अनअभाइलेबिलिटी, चिकित्सक अभाइलेबल भइसकेपछि पनि गर्न सक्ने हामीले चाहिँ जाँचहरू हुन्छन्, जस्तै इभिडेन्स बेस्ड मेडिसिनको कन्सेप्टहरू छ आजभोलि, हामीले डेफिनेटली इन्भेस्टिगेसन्सहरू त गर्नु नै पर्यो. त्यसको त्यो नहुनु, त्यो सुविधाहरू नहुनु, र दोस्रो कुरो चाहिँ भइसकेपछि पनि औषधिको अभाव, इत्यादि विविध कुराहरू. अनि अर्को कुरो कस्तो भइसक्यो भने ओल्ड त एकदमै चेन्ज भइसक्यो नि, मान्छेलाई फुर्सदै छैन आजभोलि भने. अर्को कुरो तपाईँको अब एकदमै लामो लाइन लगाएर बस्नुपर्ने अथवा यी विविध कुराहरूले गर्दाखेरि मान्छेको कन्सेप्ट कसरी चेन्ज हुँदै आइरहेको छ भने बरु 2-4 पैसा बढी नै खर्च होस्, म नजिकैको चाहिँ प्राइभेटमा गएर देखाउँछु, जसमा गयो भने उसँग चाहिँ कुनै रिसोर्सेसहरू हुन्छ, उसको इन्भेस्टिगेसनको सोर्सेसहरू हुन्छन्, बरु त्यसबाट चाहिँ मेरो रोग पहिल्यै पत्ता लाग्छ कि अनि म निदान हुन्छ कि भन्ने कुराहरूले चाहिँ यो भएको जस्तो. पनि कतिपय चिकित्सकहरूले के गर्ने गरेका छन् भने सरकारी अस्पतालमा दरबन्दी हुन्छ, सरकारी सेवा सुविधा पनि लिन्छन्, तर त्यस पश्चात थोरै समय मात्र काम गरेर फेरि निजी अस्पतालतिर आफ्नो निजी मेडिकलतिर धाउने प्रवृत्ति पनि निकै रहेको छ. एउटा सरकारी सेवा सुविधा खाइसकेपछि कमिटमेन्ट गरिसकेपछि आफ्नो कार्यालय समयभित्र त उसले नेपाली जनताको सेवा सुविधा गर्नुपर्ने दायित्व, यो दायित्वबाट त कहीँ न कहीँ चिकित्सकहरू पनि चुकेकै छन् होइन. अब त्यो चाहिँ अब एक्चुली म चाहिँ सरकारी तवरमा काम नगरेको हुनाले गर्दाखेरि चाहिँ हुन त मैले गरेँ एसोसिएटेड विथ अब ग्लोबल फन्डको एसोसिएटेड भएर चाहिँ मैले सरकारी सेवामा यो स्वास्थ्य सेवा विभागबाट पनि मोरङ र सिन्धुलीमा बसेर काम गरेको थिएँ मैले. तर पनि
अब म चाहिँ रियल अब भनौँ न लोकसेवाकै माध्यमबाट अब चाहिँ सरकारी सेवामा तिमी चाहिँ यो ठाउँको लागि अलोकेटेड हो भनेर त्यसरी चाहिँ मैले काम नगरेको हुनाले गर्दाखेरि मैले खासै बोल्नु त्यति उचित होला जस्तो त मलाई लाग्दैन. तर पनि मेरो आफ्नो कन्सेप्टले चाहिँ के भन्छ भने घुमिफिरि कुरा त्यही आउँछ कि जस्तै उहाँहरूलाई पनि उहाँहरू जस्तै कोही चिकित्सकहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ कतै दुर्गम क्षेत्रमा चाहिँ गभर्मेन्टले अलोकेट गर्यो भने मलाई लाग्दैन कि कुनै पनि चिकित्सक जानुहुन्न भन्ने मलाई लाग्दैन कि फेरि कुरा त्यही आउँछ किनभने एउटा कुरा पैसा मात्रै नभइकन इम्पोर्टेन्ट कुरा भनेको चाहिँ स्किलको नाश हुने देख्छु कि मैले चाहिँ जस्तै एकदमै रिमोट क्षेत्रमा गएर आजको डेटमा चाहिँ हामीले चाहिँ एउटा निमोनिया अथवा टाइफाइड चाहिँ तुरुन्तै चाहिँ एउटा राम्रो ठाउँमा चाहिँ तुरुन्तै पत्ता लगाएर हामीले चाहिँ तुरुन्तै निको पारिदिन सक्छौँ भने जस्तै त्यहाँ चाहिँ हामी चाहिँ स्रोत साधनै नभएर हामीले चाहिँ कुनै एउटा भनौँ न ल्याबको राम्रो फेसिलिटिजहरू नभएर एक्सरेको राम्रो फेसिलिटिज नभएर सिटी स्क्यान एमआरआई यी विविध कुराहरू नभएर चाहिँ हामीले बिरामीलाई राम्रोसँग डायग्नोसिस गरेर हामीले उहाँलाई चाहिँ हामीले चाहिँ औषधि उपचार गर्न सकेनौँ भने त्यसको पनि त भ्यालु रहेन नि. अब छोटोमा अन्त्यमा छौँ, छोटोमा भनिदिनु नेपालको यो स्वास्थ्य अवस्थालाई सुधार गर्नको लागि सबै जनतालाई स्वास्थ्य सेवा उपलब्ध गराउनको लागि तपाईँले देख्नु भएको समाधानको बाटो के त? द मोस्ट इम्पोर्टेन्ट थिङ भनेको मैले अघि नै भने हामीले चाहिँ सिस्टमको कुरालाई डेभलप गर्नुपर्छ. हेर्नुहोस् अब सिस्टमको कुरालाई डेभलप गर्दाखेरि मैले अरू अरू चिकित्सकहरूले दुई चारजनाले मिलेर मात्रै त्यो सिस्टम समाधान हुन्छ भन्न सकिँदैन. हुन त एउटा कन्सेप्ट कस्तो छ मान्छेको भने इन्डिभिजुअल मान्छे चाहिँ कन्सेप्चुअल हुनुपर्छ भन्ने मान्यता हुन्छ. तर गभर्निङ बडी एउटा हुन्छ नि त, गभर्निङ बडीले चाहिँ ट्र्याक त देखाउनु पऱ्यो नि, अथवा चाहिँ त्यो हामीसँग आइडिया छ भने हामीले लगेको आइडियालाई उनीहरूले इम्प्लिमेन्ट चाहिँ गरिदिनु पऱ्यो नि त. ल ठिक छ, तपाईँहरूको आइडिया इज वेलकम, तर त्यसलाई चाहिँ हामीले यो अनुसार चाहिँ हामी लान्छौँ भनेको भने चाहिँ मैले देखेको इम्पोर्टेन्ट कुरा भनेको सिस्टमको डेभलपमेन्ट. जस्तै हामीले भन्यौँ प्रि हस्पिटल केयरको सिस्टम किन हुन सकेन त नेपालमा, होइन? जस्तै हामीले चाहिँ मैले भने इमर्जेन्सी डिपार्टमेन्टमा बिरामीलाई लगिसकेपछि त्यो लेट पनि त हुनसक्छ नि. भनेपछि अहिले त्यो कन्सेप्टलाई चाहिँ हामीले चाहिँ सपोज हामी जस्तै सबैको चिकित्सकहरूलाई थाहा हुन्छ, जस्तै मैले एउटा इक्जाम्पल मेडिकल्ली दिन खोज्दाखेरि हामीसँग डिएलएस एसिएलएस भन्ने हुन्छ, बेसिक लाइफ सपोर्ट एडभान्स कार्डियक लाइफ सपोर्ट भन्ने हुन्छ. प्रोटोकल अनुसार जाने हो भने हामीले चाहिँ डिएलएस त चार मिनटभित्रमा बिरामीलाई छोएको चार मिनटभित्रमा गरिसक्नुपर्छ, र एसिएलएस आठ मिनटभित्रमा गरिसक्नुपर्ने हुन्छ. त्यसले गर्दाखेरि हामीले चाहिँ बिरामीलाई बचाउन सक्छौँ भने त्यसको हामीले थाहा छ त्यो कुरा पुर्याउने अवधि धेरै लाग्छ, होइन, अस्पतालसम्म पुर्याउने. बिल्कुल, त्यो कुरालाई चाहिँ हामीले मेन कुरा भनेको सिस्टमको डेभलपमेन्ट, र सिस्टमको डेभलपमेन्टको लागि हरेक चिकित्सक र स्वास्थ्यमा लागि परेका हरेक व्यक्तिहरू चाहिँ सिस्टम डेभलपमेन्टको लागि इन्ट्रेस्टेड छन्, तर गभर्निङ बडी र गाइडेन्स गर्ने चाहिँ एउटा संयन्त्र हुनु पर्यो. यहाँले महत्वपूर्ण समय दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद. र पुनः म यहाँलाई बधाई दिन चाहन्छु यो पुरस्कार पाएर नेपाललाई पनि एउटा उचाइमा लग्नु भएको, आफू पनि सम्मानित हुनुभएकोमा. र फेरि पनि शुभकामना छ नेपालीहरूको स्वास्थ्यलाई अझ बढी रचनात्मक बनाइदिनु होला तपाईँहरू जस्ता चिकित्सकहरूले भने. हजुर, धेरै धेरै धन्यवाद. अनि अब यो माउन्टेन टेलिभिजनको च्यानलबाट मैले यहाँ आएर चाहिँ दुई शब्द बोल्न पाएको र स्पेसली प्रि हस्पिटल केयर, इमर्जेन्सी मेडिकल सर्भिस, रेस्क्यु एन्ड इभ्याकुएसनलाई चाहिँ को बारेमा अलिकति बोल्न पाएको र त्यसलाई एकदमै आवश्यक छ यो कुरालाई बलियो बनाउन भन्ने मैले चाहिँ यहाँ आएर बोल्न पाएकोमा चाहिँ हजुरहरूको युनिट सबैलाई चाहिँ म धन्यवाद दिन चाहन्छु. मेडिसिन अवार्ड 2014 विजेता डाक्टर सञ्जय कार्की, उहाँले विश्वभरिका दुईजना चिकित्सकलाई दिइने यो अवार्ड प्राप्त गर्नुभएको छ र उहाँसँगै एकजना बेलायती डाक्टर या चिकित्सकले पनि यो अवार्ड प्राप्त गर्नुभएको थियो 2014. हामीले उहाँसँग समग्रमा नेपालको स्वास्थ्य अवस्था, नेपालीहरूले स्वास्थ्य उपचार गर्ने पद्धति र यो अवार्डसम्म पुग्नमा उहाँको सङ्घर्ष, त्यस सँगसँगै नेपालको स्वास्थ्य क्षेत्रमा परिवर्तन गर्नका लागि ल्याउनु पर्ने आवश्यक कुराहरू र अनेक समग्रमा स्वास्थ्य क्षेत्रका विषयमा विविध विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं. आजको बिहानी संवादमा हामी आजको बिहानी संवादबाट विदा हुन्छौं. भोलि नयाँ विषयवस्तु र नयाँ पात्रका साथ उपस्थित हुनेछौं.